दर्शकबिन्दुहरू यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनका केन्द्रीय अध्यक्ष तथा यही एमसिसीको पछिल्लो विषयमा उत्कर्षण पुगिरहेको अवस्थामा एमसिसी विरुद्ध यही फागुन बाह्र गते ए, संसद भवन घेराउ बबरमलमा जम्मा भएर संसद भवनसम्म घेराउ गर्ने जुन कार्यक्रम रहेको छ त्यो कार्यक्रम जुन सङ्घर्ष समितिको संयोजक समेत रहनुभएका राजु लुणीजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ आज हामी विशेष गरी एमसिसीमै केन्द्रित रहेर कुराकानी गर्नेछौँ र फागुन बाह्र गतेको कार्यक्रममै केन्द्रित रहेर कुराकानी गर्नेछौँ यहाँलाई स्वागत छ धन्यवाद फागुन बाह्र गते जुन एमसिसी आठ गते नै संसदमा टेबल भइसकेको अवस्था छ अब यो टेबल भइसकेको अवस्थामा देउबा यसलाई जसरी हुन्छ पास गर्नु पर्छ भनेर अगाडि बढिरहेका छन् पास हुन्छ भनेर दाबी धुक्कका साथ भनिरहेको अवस्थामा तपाईँहरू चाहिँ सडकमा विरोध गर्छौँ सडकबाट विरोध गरेर रोक्छौँ भनिरहनु भएको छ अब संसदको कुरा गर्ने हो भने संसदमा त रापरपा भूमिका हिँड्छ एकजना मात्रै सांसद अध्यक्ष राजन दिन मात्रै सांसद भएको अवस्थामा चाहिँ यसभन्दा अगाडि पनि सडकमा आउनको लागि पटक पटक तपाईँहरूलाई जुन किसिमको दबाब थियो तर पछिल्लो समय अहिले एमसिसी टेबल भइसकेपछि मात्रै तपाईँहरू सडकमा आउनु भएको छ नि भोलिको कार्यक्रम तपाईँहरूको के हो खासमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले एमसिसीको विरुद्धमा यो हिजो र भोलिको लागि मात्रै नभइकन यो पहिल्यैबाट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले एमसिसीको विरोध गर्दै आइरहेको तपाईँहरूलाई अवगत छ कि छैन किनकि राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले पहिला पनि सेप्टेम्बर थर्टिनमा पनि यो कार्यक्रम एमसिसीको विरुद्धको कार्यक्रम गरिसकेका छ र तत्पश्चात पनि युवा सङ्गठनले कार्यक्रम गर्दा हाम्रा युवा सङ्गठनका पदाधिकारीहरू गिरफ्तार हुनुभएका थियो र त्योभन्दा पछाडि पनि काठमाडौँ जिल्लाले राष्ट्रिय प्रजातन्त्र काठमाडौँ जिल्लाले पनि एमसिसीको विरुद्धमा यो कार्यक्रम भइरहेको छ र अहिले मात्रै होइन पहिल्यैबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले एमसिसीको विरुद्धमा जुन विरोध गर्दै आइरहेको यसको निरन्तरता पनि छ अहिले हो यो अहिले तपाईँको चाहिँ जुन हिजो आगत कार्य तपाईँहरूले जुन कार्यक्रम गर्दै हुनुहुन्छ एमसिसीको विरुद्धमा एमसिसी पास हुनेबाट रोक्न सक्नुहुन्छ तपाईँहरूले सडकमा आन्दोलन अब हामी हामी अहिले सदनमा हामीसँग एक सिट छ होइन हामी सदनदेखि सडकसम्म एमसिसीको विरोधमा लागिरहेका छौँ यसको मतलब एमसिसीलाई फर्काउनै पर्छ भन्ने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा होइन तर केही बुधा जुन छ सातवटा बुधा चाहिँ तपाईँको राष्ट्रवादी बुधा भएको हुनाले यसलाई संशोधन गरिनुपर्छ तर अमेरिकाले स्पष्ट भनिसकेको छ यो संशोधन हुन सक्दैन भने होइन यो त तपाईँको अहिले अमेरिकाले जुन तरिकाले संशोधन हुन सक्दैन भनिरहेको छ तपाईँले देखिहाल्नुभयो गएको केही महिना अगाडि चाहिँ यो एमसिसीको उप प्रमुख फतेमा सुनवार आएर तपाईँको सबै नेताहरूको घर घरमा गएर दबाब दिइरहेको अवस्था पनि हो अस्ति मात्रै पनि तपाईँको चाहिँ यसको जुन विदेश सहायक विदेश मन्त्री डोनाल्ड लुले फोन गरेर यदि संसद यो पास गर्नु भएन भने हामी नेपालको बारेमा समीक्षा गर्छौँ भन्नुभएको छ यो दबाब किन भने यसले कतै कतै यी तपाईँका चाहिँ जुन पार्टीहरूले चाहिँ एमसिसीको चाहिँ पैसा लिएर आएर खाइसकेको अब तपाईँको के छ भन्नु होला भने खाइसकेको पास नगरौँ खाइसकेका छौँ पास गरौँ जनता यसको टोटली तो जनता विरोधमा छ त्यो कारणले पनि यिनीहरूलाई अप्ठ्यारो परिरहेको हो त्यसैले गर्दाखेरि अहिलेका जुन तपाईँको सरकारमा भएका नेपाली काङ्ग्रेस लगायतका अन्य अन्य पार्टीहरू एमआलए माओवादी जुन पार्टीहरू छन् यिनीहरूले तपाईँको चाहिँ यो दोहोरो जिब्रो होइन द्वैत चरित्र भन्छ नि यो देखाइरहेको अवस्था छ बरु नेपाली काङ्ग्रेसले त उसले सदनदेखि सडकबाट पनि उसले पासै गर्नुपर्छ भनिरहेको छ तर अन्य दलले जस्तो अहिले तपाईँको प्रचण्डकै पनि हामीले हेर्नुहोस् माओवादीले सडकमा चाहिँ मान्छे उतारिरहेको देखिन्छ तर यता गएर तपाईँको चाहिँ नेता चाहिँ हामीलाई केही टाइम दिनुहोस् भनेर एउटा तपाईँको चाहिँ जो तपाईँको यो एमसिसी भनेको अमेरिकाको जस्तो हाम्रो मुलुकको एउटा निगम जस्तो वायुसेवा निगम होइन हाम्रो तपाईँको चाहिँ आयल निगम भनेको जस्तै एउटा कर्पोरेसन हो चाहिँ अमेरिकाको एमसिसी भन्ने त्यो कर्पोरेसनको अध्यक्षसँग चाहिँ हाम्रो यो मुलुकको वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूले लम्पसार बादको चिठी बनाएर चाहिँ तपाईँको छिट पठाएको त्यो सबै तपाईँहरूलाई तपाईँहरूको मिरफतबाट जनतालाई नै छ होइन त्यो हुनाले गर्दाखेरि जो दोस्रो जुन दैत्य दो चरित्र देखाइरहेका छन् कि यता जनताबाट विरोध गरे जस्तो गर्ने उता गएर तपाईँको एमसिसी पास गराउने यो भूमिका भूमिकाप्रति जनताले लागि यो भूमिकाले जुन माधवहरू लागिरहेका छन् यदि लागेका होइनन् भनेदेखि जस्तो शेरबहादुर देउपाको प्रधानमन्त्री प्रधानमन्त्रीको मन्त्रीमण्डलमा माओवादी माधव नेपालको जुन आ, समाज uh -huh. समाजवादी त त्यो मन्त्रीमण्डलमा छ नि uh -huh. यदि होइन भनेदेखि त त्यो मन्त्रीमण्डल छोडेर रा, आएर सडकमा उत्रिनु पऱ्यो नि uh -huh. अब यो जनताले यति पनि बुझ्दैनन् र मन्त्रीमण्डलमा बस्ने प्रधानमन्त्रीको मन्त्रीमण्डलमा बसेर प्रधानमन्त्रीको सदस्यता मन्त्रीमण्डलको सदस्यता बन्ने अनि यता गएर तपाईँको चाहिँ केही कार्यकर्ताहरूलाई चाहिँ उतारेर हामी एमसिसीको चाहिँ विरुद्धमा छौँ भनेर यता गएर भोट माग जस्तो पनि गर्ने यता तपाईँको पास पनि डलर पनि खाने यो जुन द्वैत्य चरित्र अब नेपाली जनताले थाहा छन् त्यसैले यसको तपाईँको चाहिँ हामी कडा विरोध गरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी सदनदेखिबाट लिएर पार्टीदेखिबाट लिएर हामी कार्यकर्तादेखिबाट लिएर सडकमा पनि हाम्रो एउटै छ कोही द्वैती भोलि सडकमा प्रहरीलाई ढुङ्गा हान्नको लागि तपाईँहरू जाँदै हुनुहुन्छ हामीले पर प्रहरीलाई तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको हाम्रो नेचरै तपाईँको चाहिँ शान्तिपूर्ण हामीले कहिल्यै पनि अराजक र पुग्र तरिकाले हामीले कुनै ठाउँमा हिँडेका पनि छैनौँ र हिँड्ने पनि छैनौँ हामीले गएको लगभग एक हप्ता अगाडि हामीले कार्यक्रम गरेका थियौँ त्यो कार्यक्रममा पनि हामीले शान्तिपूर्वक प्रहरीले हामीले भन्दैछौँ मैले हामीले शान्तिपूर्ण रूपमा चाहिँ तपाईँको जुन संसद भवनमा अगाडि बढिरहँदा र कोर्सम्ममा प्रणित भएर इभन म बोलिरहँदाखेरि त्यहाँ तपाईँको अस्रु ग्यास पानीको फोरा जुन तरिकाले सरकार दमन गरेको छ त्यो चाहिँ एकदमै खेत प्रकट एकदम भर्सनायोग्य छ किनभने शान्तिपूर्ण रूपमा तपाईँको चाहिँ हामीले जुन विरोध गरिरहेको ठाउँमा यो सरकारले जुन दमन गरेको छ यो दमन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई युवक सङ्गठनलाई यो पाच्य भएको छैन र हामीले यसको निरन्तरता दिँदै बाह्र गते हामीले सवा बाह्र बजे हामी बवर मलको चोकमा जम्मा हुन्छौँ र हामी त्यहाँबाट शान्तिपूर्ण रूपमा हामी अगाडि बढ्छौँ र हामी संसद भवनको जुन ठाउँमासम्म हामीलाई छ त्यो ठाउँमा गएर हामी कोणसभा गर्छौँ र हामी त्यहाँ बसेर हाम्रा भनाइहरू जनतालाई सुसूचित गर्छौँ तर त्यो बेलामा सरकारले जुन हामीप्रति दमन गर्यो भने त्यसको प्रतिकार र त्यसबाट उत्पन्न भएको घटनाहरू चाहिँ तपाईँको चाहिँ त्यो सरकारले नै जिम्मा लिनुपर्छ प्रतिकार गर्न सक्नुहुन्छ तपाईँ सरकारी प्रहरी प्रशासनसँग हामीले राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठन विद्यार्थी सङ्गठन भातृ सङ्गठनहरूले प्रतिकार गर्छन् अब भोलिका दिनमा इतिहास साँची छ जब मुलुकमा शासकहरूले दमन गर्दै जान्छन् स्वतस्फूर्त जनताहरू प्रतिकारमा उत्रिरहेका हुन्छन् र एक दिन त्यो शासकले घुँडा टेकिएको हुन्छ किन जनताको अगाडि केही लाग्दैन हामीले भनिहाल्यौँ हामी यो प्रतिकार केको लागि गरिरहेका छौँ हामी कुनै व्यक्तिगत स्वार्थको लागि गरिरहेका छैनौँ तपाईँको एउटा मुलुक हाम्रो देश हाम्रो राष्ट्र तपाईँको एउटा विदेशीको भूमिमा विदेशीसँग तपाईँको चाहिँ भूमिमा एउटा लम्पसा बात भन्दैछ हामी हाम्रो अहिलेसम्मको सार्वभौम र स्वतन्त्रता र स्वाधीनता भएको हाम्रो मुलुक बिस्तारै गुम्दैछ mm -hmm. हामी त्यसको प्रतिकारमा उत्रेका हौँ आज देखिहाल्नु छिमेकी राष्ट्र इन्डियालाई अङ्ग्रेजहरूले आफ्नो कब्जामा लिएको थिएँ ती अङ्ग्रेजसँग लडेर पनि तपाईँको चाहिँ हाम्रो यो देशलाई तपाईँको चाहिँ एउटा सार्वभौम सम्पन्न देश सार्वभौम सत्ता सम्पन्न देश बनाएको हाम्रो स्वतन्त्र देशमाथि अहिले आएर यो देशमाथि प्रहार भइरहेको छ यो देश तपाईँको चाहिँ फेरि हाम्रो कतै यो स्वतन्त्रता नरहला यो विदेशमा जाला भन्ने हिसाबले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी उत्रेको छ त्यसको प्रतिकारमा उत्रेको छौँ हामी त्यसको के अरे विरोधमा उत्रेका छौँ तर राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले गरेको का गरे कार्यक्रममा या हाम्रो यो जुन भातृ सङ्गठन संयुक्त भातृ सङ्गठनले चाहिँ गरेको कार्यक्रममा यदि प्रहरीले दमन गर्छन् भने हामी प्रतिकार गर्नु उत्रिन्छौँ के अरे छ तपाईँहरूको तयारी हामीले भनिहाल्यौँ हामी शान्ति हामी शान्तिपूर्ण रूपमा चाहिँ हामीले विरोध गर्छौँ र त्यो त्यसबाट भएको उत्पन्न त्यसबाट चाहिँ तपाईँको त्यो दमन गरे पछाडिको चाहिँ एउटा उत्पन्न भएको त्यो सरकारीमा हिमा लिनेछ र राष्ट्रियताको लागि राष्ट्र स्वतन्त्रताको लागि राष्ट्र स्वाधीनताको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका हामी युवा सङ्गठन हामी एक रत्ति पनि पछि हट्ने छैनौँ किन भन्नु होला भने यो यो मुलुक बनाएको यो नेपाल बनाएको श्रीपाच बडा महाराज पृथ्वीनारायण शाहले हो र त्यही पृथ्वी पथ बोकेर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टीका सिपाही हौँ हामी र हाम्रो राष्ट्रिय राष्ट्रियतामाथि धक्का लगाउने कसैले आज गर्छन् भनेदेखि त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी युवा सङ्गठन चुप लागेर रा, या राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण भातृ सङ्गठन चुप लागेर हातमा दैजमाएर बस्नेवाला छैन अब बाह्र गति जुन विरोधका कार्यक्रम छन् बाह्र गति एमसिसी पास भएको अवस्था अथवा चाहिँ पास आ, नभएको अवस्थामा पनि यो एमसिसी विरुद्धका तपाईँहरूको कार्यक्रम का निरन्तर रहनेछ चाहिँ एमसिसी खारेज नभए हामीले हामीले मैले अघि तपाईँलाई अघि नै पनि मैले तपाईँहरूलाई भनिहालेँ कि हाम्रो हाम्रो भनेको एमसिसी अनुदान भनेको लिनुपर्छ अनुदान भनेको पा कसैको लिन्न भन्ने होइन किनभने हामी एउटा विश्वमै तपाईँको चाहिँ गरिब देश पनि हो होइन हामी एउटा गरिब मुलुक भएको हुनाले गर्दाखेरि र हाम्रा ठुला ठुला राष्ट्रहरूले यदि नेपाललाई निस्वार्थ भावनाले सहयोगको रूपमा चाहिँ हामीलाई अनुदान दिन्छन् भनेदेखि हामीले लिनुपर्छ किनभने अमेरिका पनि तपाईँको एउटा हाम्रो मित्र राष्ट्र हो तपाईँहरूलाई थाहै छ कि यो मुलुकलाई यो नेपाललाई संयुक्त राष्ट्रसँग लाने पनि अमेरिका नै हो तपाईँको राप्ती दुन योजना अमेरिकाले दिएर चितवन हेटौँडाबाट चितवन बाटो खोलेर जुन चितवन खोल्ने पनि अमेरिका नै हो होइन अमेरिका हाम्रो मित्र राष्ट्र हो र अमेरिकाले दिएको अनुदान हामीले लिनुपर्छ तर जुन तरिकाको अहिले जुन सदनबाटै जुन पास गराएर जुन छ सातवटा बुझा बुधा चाहिँ जुन विवादपद बुझाहरू छ त्यो चाहिँ हामीले संशोधन गर्नुपर्छ भनेका छौँ यदि तपाईँको त्यो संशोधन गर्ने क्रममा यदि संशोधन नभइकन पास गर्छ भने यो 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 यो, यो मुलुकले पास गर्छ भनेदेखि हामी जनताबाट जान्यौँ सडक जनताबाट सदन दुइटैमा विरोध गर्छौँ भनेर सडक र सदनबाट पनि तपाईँको केही लागेन एमसिसी पास भयो भने सदन्द रात भूमिका के हुन्छ सदन र सदनबाट पनि हाम्रो केही सिप लागेन भने हामी हाम्रो सर्वोच्च निकाय भनेको जनता हो हामी जनताबाट जान्छौँ र तपाईँको जुन तरिकाले यो एमसिसी पास गर्ने विदेशी दलाल के अरे विदेशीको इसारामा नाचेर जुन डलर खाएर चाहिँ हिँड्ने दलालहरूको बारेमा चाहिँ हामी प्रष्ट रूपमा चाहिँ जनताबाट गएर देखाउँछौँ जा। र त्यो जनताले बिस्तारै ती दलालहरूलाई चाहिँ तपाईँको सजाय दिनेछ र अर्को कुरो तपाईँहरूको लोकप्रिय मार्फत मिडिया मार्फत म के भन्न चाहन्छु भनेदेखि जुन यो हाम्रो जुन विरोध कार्यक्रम छ यो बाह्र गते मात्रै होइन जबसम्म एमसिसीको होइन जबसम्म एमसिसीको यो संशोधन नभइकन यदि पास हुन्छ भने त्यो बेलासम्म चाहिँ हाम्रो निरन्तरता यो कार्यक्रम हाम्रो जारी नै रहनेछ हुन्छ हामी यो छोटो कुराकानीको अन्तिम अन्तिममा पनि छौँ अन्तिममा जुन किसिमले पार्टीभित्र यतिखेर यो एमसिसीको विषयलाई लिएर पनि र विभिन्न हिन्दू राष्ट्र राज संस्थाका मुद्दालाई लिएर चाहिँ पार्टी बाहिरबाट पार्टीलाई चाहिँ यो सडकमा आउनुपर्ने दबाब भइरहँदाखेरि अब यहाँ एमसिसीको विषयमा जसरी भातृ सङ्गठनहरू राप्रपाका सडकमा जसरी उत्रिरहेका छन् अबका दिनमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ सडकमा देख्न पाइन्छ निरन्तर रूपमा हामीले अघि नै मैले तपाईँहरूलाई भनिसकेँ कि सडकमा हामी भातृ सङ्गठनले पनि गरिरहेका छौँ पार्टीले पनि गरिरहेको छ यसको निरन्तरता नै हो होइन तपाईँको जुन हिन्दू राष्ट्र राज राश्टा संस्थाको लागि मैले प्रश्न अहिले तपाईँको चाहिँ हाम्रो त जबसम्म हामीले संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको स्थापना गर्दैनौँ तबसम्म हाम्रो सदन र सडक आन्दोलन रहि नै रहनेछ यो पार्टीको नीतिमै छ होइन र अहिले तपाईँको चाहिँ अहिले हाम्रो प्रमुख विरोध भनेको चाहिँ यो एमसिसीको हो र तत्पश्चात पार्टीले हाम्रो कार्यक्रम बनाउँछ होइन किनभने हामी प्रजातन्त्रलाई प्रजातन्त्रको मूल्य मान्यता राख्ने पार्टी राष्ट्रियता र उदारवादको चाहिँ नीति बोकेको पार्टी हामीले निर्वाचनमा पनि जानुपर्ने हुन्छ त्यसपछि हामी निर्वाचनको तयारीमा पनि गरिरहेका छौँ यसको साथसाथै तपाईँको चाहिँ हामी हिन्दू राष्ट्र र संवैधानिक राष्ट्र संस्थाको एजेन्डा स्थापित गर्नको लागि निर्वाचनसहितको हामी आन्दोलनमा पनि सँगसँगै तरिकाले राष्ट्र प्रजातन्त्र पार्टीमा पनि जानेछ र अर्को कुरो म तपाईँले अब यो जुन मलाई जुन <णली> यो तपाईँको लोकप्रिय मार्फतबाट जुन बोल्ने मौका दिनुभयो त्यसमा चाहिँ म तपाईँको लोकप्रिय मार्फतबाट चाहिँ म मा यो भोलि बाह्र सभा बाह्र बजे हाम्रो राष्ट्रिय प्रजातन्त्रका संयुक्त भातृ सङ्गठनले जुन आयोजना गरेको चाहिँ एमसिसी विरुद्धको कार्यक्रम छ त्यो यो एमसिसी विरुद्धको कार्यक्रममा सम्पूर्ण नेपाली जनताहरूलाई म यो आह्वान गर्न चाहन चाहन्छु कि यो राष्ट्रिय प्रजातन्त्र पार्टीको का युवा सङ्गठन भातृ सङ्गठनले गरे कार्यक्रममा हामी जानुहुन्न जानुहुन्न भन्ने हिसाबले कुनै पनि कुरा नराखिकन यो राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा सङ्गठनले चाहिँ भातृ सङ्गठनले चाहिँ जुन तपाईँको कार्यक्रम राखेको छ यो देश र राष्ट्रघातीको विविध राखेको छ आफ्नो राष्ट्रियतालाई माया गरेर होइन आफ्नो राष्ट्रप्रति चाहिँ तपाईँको जुन नेपाल आमाप्रति हुन लागिरहेको बलात्कारलाई बलात्कार हुन लागिरहेको छ त्यसलाई बचाउनको लागि यो हामीले आन्दोलन गरेका छौँ यो आन्दोलनमा सबै नेपाली जनताहरूलाई म यो आन्दोलनमा पर्सी के अरे भोलिको सा सभा बाह्र बजे उपस्थित भई चाहिँ एमसिसी विरुद्ध र एमसिसी फेल गराउनको लागि सहयोग गरिदिनु हुनको लागि पनि म यो तपाईँको लोकप्रिय मिडिया मार्फत सबै नेपाली जनतालाई चाहिँ म आह्वान गर्न चाहन्छु हस् धेरै धेरै धन्यवाद हस् धन्यवाद धन्यवाद